guys and welcome back to my Minecraft world Felicity and timar le mero last episode hereko chhau bhane tha nai hola ki last time maile banako thye euta wolf farm jun chai ekdam dami cha pachadi puti bhako yahi nai ho mero and tyo episode ma maile timar lai guess garna pani bhaneko thye ki kina maile wolf farm banaye bhanera and right guess garne lai chai big shout out so yes guys aaja ma banauna jadai chu mero Minecraft ko world a euta dami wala nepal ko flag and tyo flag chai ekdam normal wala chai hudaina haina kina bhane we are the waggers and hami je je pani garchhau ekdam next level wala nai garchhau so jun chai nepal ko flag hune wala chha त्यो चाहिँ म एकदम वेभिङ इफेक्ट दिएर बनाउँछु एन्ड वेभिङ इफेक्ट वाला भनेर बुझेनौ भने चाहिँ भिडियोलाई लास्ट सम्म हेर आफै बुझ्छौ मैले दुई चार वटा ठाउँ चाहिँ हेरेको थिए कि नेपालको फ्ल्याग कता बनाउँदा चाहिँ राम्रो हुन्छ भनेर जस्तो कि हाम्रो नेदर पोर्टल पछाडि हाम्रो नेपालको फ्ल्याग चाहिँ वुलले बनेको हुन्छ सो त्यतापट्टि लाभा साभा पनि छ अलिअलि अनि डेन्जरस पनि हुन सक्छ अनि त्यसपछि चाहिँ मैले नेक्स्ट लोकेसन खोज्न थाले र नेक्स्ट लोकेसनको लागि चाहिँ मलाई एकदम राम्रो ठाउँ लागेको थियो यो ठाउँ यता चाहिँ एउटा भिलेजर्सको मिटअपहरूको प्लेस हुन्थ्यो होइन जहाँ चाहिँ एउटा दुई तिनवटा रुख थियो अनि खै केही पो बनाएको थिएँ भिलेजर्सहरूले बट त्यो मैले भत्काइदिएँ तर यता पनि एउटा प्रब्लम छ यतापट्टि चाहिँ मेरो घरबाट एकदम क्लियरली देखिँदैन होइन नेपालको फ्ल्याग त्यसपछि म चाहिँ आएँ मेरो घरको माथि होइन अनि यसो यताउता हेरेँ यतापट्टि आइसकेपछि सिधा मेरो आँखा चाहिँ पऱ्यो ऊ त्यो डाँडामा होइन जहाँ चाहिँ म नेपालको फ्ल्याग बनाउन सक्छु बट त्यो चाहिँ अलिक परै नै हुन्छ भनेर मैले त्यो पनि छोडिदिएँ र फाइनली मैले कहाँ डिसाइड गरेँ भने ऊ त्यो जुन डाँडा छ नि त्यतापट्टि चाहिँ म बनाउँछु नेपालको फ्ल्याग ठ्याक्कै हिँड्दा पनि आँखा पर्ने ठाउँमै मैले चुज गरेको छु होइन हाम्रो यो एरियामा जतापट्टि गए पनि त्यो फ्ल्याग चाहिँ ट्याक्कै देखिने भएको भएर त्यहाँ चाहिँ मैले डिसाइड गरिसकेँ अनि यतापट्टि छ मेरो बदम यो मेरो काजु र यसको नाम के राखेको थिएँ मैले ओ या किसमिस यिनीहरू चाहिँ मेरो बदम काजु किसमिस एन्ड मैले नेपालको फ्ल्याग बनाउनको लागि चाहिँ सबै सामानहरू अलरेडी कलेक्ट गरेर राखिसकेँ लास्ट टाइम जुन वुल फार्म बनाएको थिएँ त्यहाँबाट त मैले टन्नै वुल्सहरू पाइनिसकेँ र ब्ल्याक स्टोन पनि मैले नेदरमा गएर माइन गरिसकेँ तिमीहरूलाई भिडियोमा बोर नहोस् भनेर अलरेडी कलेक्ट गरेर ल्याएको छु बिकज आई केयर फर यु गाइस सो त्यही कुराको लागि एक लाइक गरिदेऊ भिडियोमा प्लिज गरिदेऊ एनिवेज तिमीहरूको धेरै टाइम नखाइकन सिधै म गएँ नेपालको फ्ल्याग बनाउनको लागि अलराइट त्यो ठाउँमा चाहिँ म आइसकेँ बट त्यो ठाउँलाई पनि अलिअलि क्लियर गर्नुपर्छ सो लेट्स डु द्याट म चाहिँ अब ठाउँ क्लियर गरेर तिमीहरूलाई भेट्छु अल राइट ठाउँ क्लियर गर्न चाहिँ धेरै टाइम लागेन बट त्यो रुखको पात अझै पनि झुन्डिरहेको छ यसलाई पनि फुटाउँछु वेट अ सेकेन्ड सो फर्स्टमा चाहिँ म बनाउँछु यतापट्टि प्लेटफर्म जहाँ चाहिँ हाम्रो नेपालको फ्ल्याग अडिन्छ यसको लागि चाहिँ आई विल बी युजिङ ब्ल्याक स्टोन यस्तै गरी अब तिनवटा लेयर्स अझै म एक्सटेन्ड गरिदिन्छु यसरी तलपट्टि किन हालिरहनु बेकार ब्लक खर्च हुन्छ यो पनि उठा अल राइट प्लेटफर्म चाहिँ रेडी भइसक्यो हाम्रो नेपालको फ्ल्याग बनाउनको लागि बट राति पनि भइसकेछ सो मब्सहरू स्पन भइरहन्छ हामीलाई डिस्टर्बेन्स हुन्छ धेरै सो एकचोटि सुतेर आउँछु म होइन ओके गाइस ब्याक अगेन अनि ब्ल्याक स्टोनको वल्स बनाउनु चाहिँ बिर्सेको थिएँ मैले जुन चाहिँ अहिले बनाएर आइसकेँ सो नो वरिज फर द्याट अब चाहिँ हामी जान्छौँ 34 ब्लक्स माथिपट्टि हाइटमा किनभने नेपालको फ्ल्याग माथिपट्टि नै बन्छ त्यही भएर यसरी एक ब्लक राखेँ अब यहाँबाट जम्प गरेर मिल्छ ओके 1 2 34 ब्लक्स माथि चाहिँ आइसकेँ म अब यताबाट हामीले लगाउँदै आउनुपर्छ के लगाउँदै आउनुपर्छ अल राइट 34 ब्लक्स माथि चाहिँ आइसकेँ म अब यताबाट चाहिँ यो ब्लु कलरको वुल जुन छ त्यो लगाउँदै आउनुपर्छ माथिसम्म अल राइट माथि त आएँ तल कसरी झर्ने अब ओ वाटर बकेट त छँदैछ नि मैले यहाँदेखि तलसम्म चाहिँ एमएलजी हान्दियो भने चाहिँ मेक स्योर टु सब्सक्राइब टु द च्यानल हान्न सकिनँ भने कमेन्ट गरेर कि नुक ब्यागर भनेर अब त सब्सक्राइब गर्नै पर्छ ओके धेरै टाइम पास नगरिकन म चाहिँ अब सिधै माथिपट्टि फ्ल्याग बनाउन जान्छु फ्ल्याग चाहिँ नि उतापट्टि फेस गरिरहेको हुन्छ किनभने हाम्रो यतापट्टि सबै एरियाबाट पनि देखियोस् भनेर ओके सो यतापट्टिबाट 6 ब्लक माथि जान्छु म चाहिँ अब यताबाट माथि चाहिँ वुल हाल्दै जानुपर्छ हामीलाई ब्लु कलरको अल राइट माथिसम्म चाहिँ आइसकेँ म अब यहाँबाट फेरि तल झरेर 17 ब्लक्स एक्सटेन्ड गर्छु म यसलाई चाहिँ लेट्स डु द्याट एज वेल ओके 17 ब्लकसम्म चाहिँ एक्सटेन्ड भइसक्यो बट एउटा सानो मिस्टेक भयो गाइज यो फ्ल्याग चाहिँ मैले वेभिङ इफेक्ट बनाउन खोजेको बट स्ट्रेटवालै बनाइदिएछु सो अब चाहिँ फिक्स गरौँ होइन त्यसलाई हामीलाई 5 ब्लक चाहिँ एकदम नर्मल साइजमा जानुपर्छ मतलब नर्मल हाइटमा यो 5th ब्लक भयो यो चाहिँ एकदम नर्मली जान्छ बट अगाडि आउने 2 ब्लक चाहिँ जुन छ यो र यो त्यो चाहिँ 1 ब्लक पछाडिबाट लाग्छ यसरी यसरी र यसपछि 1 ब्लक फेरि नर्मलै जान्छ 4 ब्लक चाहिँ अलिक अगाडि आउँछ यसरी 1 2 3 4 एन्ड बाँकीको 5 वटा ब्लक चाहिँ नर्मलै फेरि सो अब यही प्याटर्नमा चाहिँ 9 ब्लक्सहरू यसरी जानुपर्छ बट यसरी यसरी मतलब
बुझन आफै ओके गाइस सो त्यो काम चाहिँ मैले सिद्धाइ दिसके अब यताबाट पनि मलाई यसरी नै यसरी जानु छ तलपट्टि 2000 years later ऑलराइट गाइस सो फाइनली नेपालको फ्ल्यागको जुन बोर्डर छ त्यो चाहिँ मैले बनाइ दिसके एन्ड यो अलि बाङ्गोटिङको के बनाएको भन्ला भने जस्ट वेट एन्ड वाच यो चाहिँ अलिकति डिफरेंट हुने वाला छ अहिले चाहिँ एकदम बाङ्गो देखिराको छ बट भिडियोमा अगाडि बढ्दा बढ्दै यो एकदम दामी देखिन्छ सो स्टे ट्युन फर दैट अब चाहिँ लगाउन बाकी छ हाम्रो रेड वुल जुन चाहिँ मसँग यता अलरेडी छ अब गएर म चुपचाप लगाउँछु रेड कलरको वुल Alright guys, so red wool ko part is also done, hai na? Aujhe hamlai white wool matra chahinchha, surya ani chandra banaunako lagi. And tespachi chai our flag is done. Aujhe ma sidhai tyo kaam matra garera bhetchu timharulai. Alright guys, so finally hamro Nepal ko flag chai complete bhaisakyo. And najik bata yesto dekhirako chha, but aujhe ma timharulai dekhaunchu alikati para garera. Alright guys, so उतेतापट्टि छ हाम्रो नेपालको फ्ल्याग एन्ड परबाट त झनै राम्रो देखिराको छ कमेन्ट गरेर भन कि कस्तो लाग्यो तिमीहरुलाई यो फ्ल्याग चाहिँ मलाई चाहिँ एकदम दामी नै लाग्यो हैन वेभिङ इफेक्ट पनि छ अलिकति यस्तो यस्तो वाला alright guys, so आजको लागि यति नै आई होप यु गाइस एन्जॉयड द भिडियो मन परेमा लाइक च्यानलमा नयाँ हुनुहुन्छ भने मेक श्योर टु सब्स्क्राइब एन्ड आई विल सी यु गाइस इन द नेक्स्ट वन त्यो बेलासम्मको लागि पीस आउट एन्ड बाइ बाइ